वेलकम टु द च्यानल। आज चाहिँ हामी च्याप्टर 2 को सिंगल फेज मोटर्सको न्युमेरिकल गर्न गइरहेछौँ। च्याप्टर 1 को हामीले 3 फेज इन्डक्सन मेसिन जहाँ चाहिँ अब मोटर र जेनेरेटरको च्याप्टर थियो, त्यो चाहिँ मोटरको न्युमेरिकलहरू गऱ्यौँ त्यहाँनिर, जेनेरेटरको चाहिँ न्युमेरिकल छैन। सो त्यो सकाएपछि चाहिँ अब हाम्रो च्याप्टर 2 जुन चाहिँ सिंगल फेज मोटर्स छ है, यसको न्युमेरिकल गरिरहेछौँ। अब यसको न्युमेरिकल चाहिँ खासै इक्जाममा सोधेको छैन है, जस्ट अब 2वटा जति सोधेको छ। सो यो हामी 2076 मा एउटा सोधेको छ, त्यो हामी सल्भ गरौँ। 0.5 एचपी जुन पावर दियो हैन, हर्स पावर 0.5 हर्स पावर, 230 भोल्ट 230 भोल्ट सिंगल फेज इंडक्शन मोटर टेक्स अ करेंट of 4.2 ampere lagging the voltage by 10 degree for the starting winding and a current of 6.2 ampere lagging the voltage by 40 degree for its main winding हैन। अब हामीलाई थाहा छ यो सिंगल फेज मोटर्समा, इंडक्शन मोटरमा चाहिँ दुईटा खाले विन्डिङ हुन्छ, एउटा स्टार्टिङ विन्डिङ र मेन विन्डिङ है। अब यो स्टार्टिङ विन्डिङको करेन्ट दिएको छ र स्टार्टिङ विन्डिङको एंगल दिएको छ है। केसँग चाहिँ कुनलाई रिफरेन्स मानेर, भोल्टेजलाई रिफरेन्स मानेर है। भोल्टेजलाई रिफरेन्स मान्ने हो भने यहाँनिर के कति दिएको छ त, आईएस को भ्यालु है। स्टार्टिङ विन्डिङको लागि आईएस को भ्यालु कति दिएको छ त, 4.2 एम्पियर दिएको छ र एंगल कति दिएको छ, 10 डिग्री ल्यागिङ भनेपछि यहाँनिर 10 डिग्री लेखेको छु है। त्यसरी नै यो मेन विन्डिङको करेन्ट भनेको 6.2 एम्पियर, कति डिग्री ल्यागिङ त, 40 डिग्री ल्यागिङ है। सो अब 40 भन्दा 10 त अभियसली कम छ, त्यही भएर यो चाहिँ अब आईएस चाहिँ यतातिर छ, आईएम चाहिँ यतातिर छ। यो चाहिँ स्प्लिट फेज इन्डक्सन मोटर हो है। यो फेजर डायग्रामबाट थाहा हुन्छ कि यो स्प्लिट फेज इन्डक्सन मोटर हो। सो यति डाटा दिइसकेपछि चाहिँ यसले के सोध्यो त, फाइन्ड टोटल करेन्ट एन्ड पावर फ्याक्टर एट टाइम अफ स्टार्टिङ है। स्टार्टिङ बेलाको मोटर स्टार्ट हुँदाको कन्डिसनमा मोटरले ड्र गर्ने टोटल करेन्ट कति हुन्छ र पावर फ्याक्टर कति हुन्छ भनेर सोध्यो पहिलो क्वेसनमा। सेकेन्ड क्वेसनमा टोटल करेन्ट एन्ड पावर फ्याक्टर ड्युरिङ रनिङ। अब वान्स मोटर स्टार्ट भइसकेपछि है, मोटर स्टार्ट भइसकेपछि हामीलाई सिंगल फेज इन्डक्सन मोटरमा के थाहा छ भने, स्टार्टिङ गर्नको लागि मात्र हामीलाई स्टार्टिङ विन्डिङको जरुरी हुन्छ। मोटर अब आफ्नो स्पिड 75% अफ रेटेड स्पिड गइसकेपछि चाहिँ अब त्यो स्टार्टिङ विन्डिङलाई कट अफ गर्दै हुन्छ है। त्यो कारणले गर्दा यो रनिङ कन्डिसनमा चाहिँ के हुन्छ त, यो स्टार्टिङ विन्डिङ कनेक्टेड हुँदैन, जस्ट रनिङ विन्डिङ अथवा मेन विन्डिङ मात्र कनेक्टेड हुन्छ र स्टार्टिङ विन्डिङलाई हामी कन्सिडर गर्दैनौँ। अब पावर ड्रन बाई स्टार्टिङ विन्डिङ भनेको छ, यो भनेको स्टार्टिङ विन्डिङ दुईटा खाले विन्डिङ छ हैन, एउटा स्टार्टिङ विन्डिङ अर्को मेन विन्डिङ। अब स्टार्टिङ विन्डिङले ड्र गर्ने करेन्ट कति हो अथवा पावर कति हो भनेर सोध्यो, अनि तल चाहिँ यो पावर ड्रन बाई मेन विन्डिङ भनेर सोध्यो। अब यो पावर ड्रन बाई स्टार्टिङ विन्डिङ भनेको ठाउँमा चाहिँ झुक्किन सक्छ है। यो कसरी झुक्किन्छ भने, यो स्टार्टिङ बेलाको करेन्ट पावर निकालिरहेको हुन्छ सबैले, धेरै जसो है। मोटर्स एट द टाइम अफ स्टार्टिङ चाहिँ पावर निकालिरहेको हुन्छ, तर त्यो होइन, स्टार्टिङ विन्डिङको पावर हो है, मोटर एट द टाइम अफ स्टार्टिङ होइन। त्यो चाहिँ ख्याल गर्नुपर्छ, यो धेरैले मिस्टेक गर्ने ठाउँ हो यो चाहिँ। सो हामीलाई गिभन कन्डिसन दिएको छ, रेटिङ अफ द मोटर 0.5 एचपी हैन, भोल्टेज रेटिङ कति दिएको छ, 230 भोल्ट दियो है। अनि त्यस पछाडि स्टार्टिङ करेन्ट कति दियो हैन, अब अथवा स्टार्टिङ विन्डिङको करेन्ट 4.2 एम्पियर दियो र कति ल्यागिङ छ त, 10 डिग्री ल्यागिङ छ है। यसलाई चाहिँ अब म्याग्निट्युड र एंगलको टर्ममा लेख्दा यसरी लेखिन्छ है। अनि आईएम भनेको मेन विन्डिङको करेन्ट भनेको 6.2 एम्पियर दिएको छ, कतिले ल्यागिङ त, -40 डिग्री ल्यागिङ छ है। यो फेजर डायग्रामलाई यो म्याथमेटिकल इक्वेसनको फर्ममा लेखेको हो है। यो म्याग्निट्युड हो, यो एंगल हो, यो पहिला हामीले गरिसक्यौँ जस्तो है। अब टोटल करेन्ट निकाल भनेको छ हामीलाई एट द टाइम अफ स्टार्टिङ। स्टार्टिङ बेला त मेन विन्डिङ पनि कनेक्टेड हुन्छ, स्टार्टिङ विन्डिङ पनि कनेक्टेड हुन्छ, दुइटै है। त्यो कारणले गर्दाखेरि रिजल्टेन्ट करेन्ट भनेको के हो त, स्टार्टिङ करेन्ट प्लस मेन विन्डिङको करेन्ट हो। सो यहाँनिर हेर्न सक्छौँ है, यो दुईटा विन्डिङ हुन्छ, एउटा स्टार्टिङ विन्डिङ हुन्छ, अर्को मेन विन्डिङ हुन्छ। यो स्टार्टिङ विन्डिङ चाहिँ अब यो रोटरले स्पिड नलिँदासम्म कनेक्टेड हुन्छ। वान्स रोटरले चाहिँ 75% अफ रेटेड स्पिड लिन बित्तिकै यो सेन्ट्रिफ्युगल फ्युजले चाहिँ के गर्छ त, यो स्टार्टिङ विन्डिङलाई डिस्कनेक्ट गरेर हटाइदिन्छ है। तर हामीलाई अहिले सोधेको के छ भने, यो स्टार्टिङ कन्डिसनमा चाहिँ
टोटल करेन्ट र पावर फ्याक्टर निकाल भनेको छ हैन। अब स्टार्टिङ कन्डिसनमा यो दुईटै विन्डिङहरू कनेक्टेड हुन्छ, मेन विन्डिङ र स्टार्टिङ विन्डिङ दुईटै कनेक्टेड हुन्छ। सो त्यो बेलाको यो आई भनेको आइएम प्लस आइएस हुन्छ है, यो आइएम प्लस आइएस हुन्छ। तर यिनीहरूको त यसरी सिधै अल्जेब्रिक सम गर्न मिल्दैन है, त्यसको लागि चाहिँ यसलाई चाहिँ यो एङ्गल पनि कन्सिडर गर्नुपर्ने हुन्छ है। यो आई जुन छ नि आइएस र आइएमको रिजल्टेन्ट चाहिँ आई हो है। अब यसलाई चाहिँ अब यो प्याराग्राम ल राखेर गरे पनि हुन्छ है, तर त्यो भन्दा चाहिँ यस्तै यो जुन फर्ममा हामीले लेखेको छौँ नि त्यही फर्ममा हामीले क्यालकुलेटरमा सिधै टाइप गऱ्यौँ भने चाहिँ यो आन्सर आउँछ है। कम्प्लेक्स मोडमा लगेर गर्नुपर्छ, मोड 2मा लगेर गऱ्यौँ भने चाहिँ क्यालकुलेटर कम्प्लेक्स मोडमा जान्छ। अनि त्यसरी नै यो म्याग्निट्युड र एङ्गल हाल्ने ठाउँ यो क्यालकुलेटरमा हुन्छ है। यो अल्फाबेट ए को ठाउँमा सिफ्ट एङ्गल हाल्यो भने चाहिँ यो सिम्बल आउँछ है, यो सिम्बल आउँछ। अनि त्यहाँनिर -10 लेखिदिँदा हुन्छ। यो पहिला गरिसक्यौँ है। सो रिजल्टेन्ट करेन्ट भनेको यो 10.06 अनि एङ्गलमा -27.96 एम्पियर आयो है। यो चाहिँ क्यालकुलेटरबाट सिधै आउँछ है। अनि अब हामीलाई के सोधेको छ, टोटल करेन्ट भनेको म्याग्निट्युड सोधेको छ। सो यो चाहिँ म्याग्निट्युड भयो, यो चाहिँ एङ्गल भयो है। अब टोटल करेन्ट भनेपछि यो म्याग्निट्युड लेखिदिने। अनि पावर फ्याक्टर सोधेको छ, पावर फ्याक्टरको फर्मुला त cos फाइ हो हैन। अनि फाइको भ्यालु अथवा एङ्गलको भ्यालु त यहाँबाट आइसक्यो, त्यसलाई कस गरिदियो भने चाहिँ हाम्रो पावर फ्याक्टर आउने भयो। त्यो भनेको 0.883 ल्यागिङ आउने भयो यो, किनकि यो हाम्रो माइनसमा छ है। अनि त्यसपछि टोटल करेन्ट एन्ड पावर फ्याक्टर ड्युरिङ रनिङ कन्डिसन भनेको छ हैन। रनिङ कन्डिसनमा के हुन्छ त, यो विन्डिङ नै हुँदैन है, यो विन्डिङ हुँदैन। सो यो आइएम मात्रै मतलब टोटल करेन्ट भनेकै आइएम बराबरको हुन्छ है त। सो रनिङ कन्डिसनमा के हुन्छ त, ड्युरिङ रनिङ कन्डिसन द सेन्ट्रिफ्युगल फ्युज कट्स अफ द स्टार्टिङ विन्डिङ एन्ड ओन्ली मेन विन्डिङ रिमेन्स। सो आई इक्वल टु आइएम इक्वल टु 6.2 एम्पियर हैन। यो त म्याग्निट्युड भयो। अनि अर्को क्वेसनले के सोधेको छ, पावर फ्याक्टर पनि सोधेको छ। त्यो कारणले पावर फ्याक्टरको लागि cos फाइ गरिदियो भने आइहाल्छ है। सो यसरी चाहिँ सेकेन्ड नम्बर क्वेसन सल्भ गऱ्यो। अनि थर्ड नम्बरको क्वेसन चाहिँ पावर ड्रन बाई स्टार्टिङ विन्डिङ है, एट स्टार्टिङ होइन, बाई स्टार्टिङ विन्डिङले चाहिँ कति पावर ड्र गर्छ। पावरको फर्मुला हामीलाई थाहा छ, VI cos फाइ है। अनि यो फाइ निकाल्दाखेरि यो फाइ भनेको चाहिँ यो करेन्ट र भोल्टेज बिचको एङ्गल हो है। यो जुन भोल्टेज हामीले यहाँ लिएछौँ नि र करेन्ट लिएको छौँ नि त्यो बिचको एङ्गल हो यो फाइ भनेको है। भोल्टेज हामीलाई क्वेसनले दिएको छ 230 हैन। स्टार्टिङ करेन्ट 4.2 एम्पियर दिएको छ। अनि भोल्टेज र करेन्ट बिचको कति डिफ्रेन्स छ त भन्दाखेरि 10 डिग्री भनेर पनि क्वेसनले दिएकै छ है। यो 10 डिग्री ल्यागिङ छ भनेर। सो त्यो 10 डिग्री हाल्यौँ भने चाहिँ अब 951.32 वाट आउने भयो। अब पावर ड्रन बाई द मेन विन्डिङले कति पावर ड्र गर्छ भन्दा सेम फर्मुला हो है, V इन्टु आइएम इन्टु cos फाइ भनेको यो केसमा 40 डिग्री छ है। -40 हो त, यहाँनिर माइनस हाल्दा पनि एउटै नै आन्सर आउँछ। तर यो जस्ट फेज डिफ्रेन्स हो V र आइएमको हैन, दुईटा बिचको फेज डिफ्रेन्स हो। यसलाई पोजिटिभ लिँदा पनि केही फरक पर्दैन। सो अब यो त सोधेको क्वेसन भयो, यो 76 सालमा सोधेको क्वेसन भयो हैन। अब यही क्वेसनलाई अरू के कसरी सोध्न सकिन्छ त, अथवा यसमा एक्स्ट्रा क्वेसनहरू के थप्न मिल्छ त भन्दाखेरि के सोध्न मिल्छ भने फेज एङ्गल बिट्विन मेन विन्डिङ करेन्ट र स्टार्टिङ विन्डिङ करेन्ट भनेर सोध्यो भने चाहिँ कसरी गर्ने त हैन। आइएस र आइएम बिचको फेज एङ्गल निकाल भन्यो भने कसरी निकाल्ने भने यो भोल्टेजको रेफरेन्समा यो 40 छ, यो 10 छ हैन। अब यसको दुईटाको एङ्गल भनेको 40 - 10, यो 40 होलबाट यो 10 घटायौँ भने चाहिँ यो आइएस र आइएम बिचको एङ्गल आउने भयो। यो पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ है, सोधिन सक्छ यो। त्यही भएर मैले यहाँ राखिदिएको छु। 5 भनेको कति हुन्छ त, 40 - 10 गर्दा। टोटल पावर ड्रन ड्युरिङ स्टार्टिङ हो। यहाँनिर चाहिँ भनेको विन्डिङ भनेको छैन, यहाँनिर स्टार्टिङमा चाहिँ कति पावर ड्र गर्छ त भन्दाखेरि टोटल पावर हैन, PM प्लस PS अथवा त्यो VI cos फाइ गरेर हामीले यो रिजल्टेन्टको करेन्टको यो हाले पनि हुन्छ है। हामीले जुन निकाल्यौँ नि यो हालेर आईको ठाउँमा यो हालेर गऱ्यो भने एउटै नै आन्सर आउँछ। तर हामीले स्टार्टिङ र मेन विन्डिङको पावर अलरेडी निकालिसकेका भएर हैन
पावर अलरेडी निकालिसकेको भएर स्टार्टिङमा पिएम प्लस पिएस गर्दा पनि हुन्छ अथवा भिआई कस फाई गरे पनि हुन्छ। टोटल पावर ड्रन ड्युरिङ रनिङ, अब रनिङ कन्डिसनमा के हो त पावर त सेम हुन्छ होइन, स्टार्टिङ कन्डिसनमा पनि रनिङ कन्डिसनमा पनि होइन। मेन विन्डिङ मात्र कनेक्टेड हुन्छ है, मेन विन्डिङ मात्र कनेक्टेड हुन्छ, स्टार्टिङ विन्डिङ हुँदैन। त्यो कारणले मेन विन्डिङले ड्र गर्ने पावर भनेको त हामीले यहाँनिर निकाल्यौँ नि होइन, यति मेन विन्डिङले ड्र गर्ने पावर यति हो। त्यो कारणले गर्दा टोटल पावर ड्रन ड्युरिङ रनिङ कन्डिसनमा पनि यही नै आन्सर हुन्छ है। अनि त्यसपछि यो 11.7 यो बीके मेहताको बुकको इक्जाम्पल हो यो 11.7। सो यहाँनिर क्वेसन पढौँ, यो पनि इम्पोर्टेन्ट क्वेसन हो। एट स्टार्टिङ द विन्डिङ अफ 230 भोल्ट 50 हर्ज स्प्लिट फेज इन्डक्सन मोटर है, स्प्लिट फेज भनेर भन्यो यहाँबाट है। अनि यो चाहिँ यो डायग्राम दिएको छैन है, यो मैले यो क्रप गर्दाखेरि यो डायग्राम सल्युसनको पनि आएको हो, यो जस्ट क्वेसन मात्र हो, डायग्राम होइन क्वेसनमा। हेभ द फलोइङ प्यारामिटर्स, मेन विन्डिङको आर र एक्स दिएको छ, स्टार्टिङ विन्डिङको आर र एक्स दिएको छ। अनि के निकाल भनेको छ, फाइन्ड करेन्ट आइएम इन द मेन विन्डिङ होइन। अब भोल्टेज दिएको छ होइन, अनि त्यसपछि यो रेसिस्टेन्स र रियाक्टेन्स दिएको छ, त्यसपछि आइएम र आइएस निकाल भनेको छ, आइएस र आइएम बिचको एङ्गल निकाल भनेको छ होइन, अल्फा, यो अल्फा निकाल भनेको छ। अनि लाइन करेन्ट होइन, लाइन करेन्ट भनेको चाहिँ टोटल करेन्ट होइन। अनि पावर फ्याक्टर अफ द मोटर, पावर फ्याक्टर निकाल भनेको छ। अब सो यो त सजिलै गर्न सकिन्छ होइन। अब यहाँनिर फेजर डायग्राम त उही नै भयो, यो फेजर डायग्राम स्प्लिट फेजको लागि होइन। आइएस र आइएमको भ्यालु निकाल भनेको छ होइन। यो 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 फाइएस चाहिँ यो चाहिँ निकालिसकेको हो है, तल सल्युसनबाट निकालेर यहाँ लेखेको हो, यो दिएको होइन। सो मेन विन्डिङको कति भ्यालु आर र एक्स दिएको छ होइन, त्यसलाई मैले कम्प्लेक्स फर्ममा लेख्न पाउँछु है। त्यो भनेको आर प्लस जेएक्सएल, आर प्लस जेएक्सलाई रिप्लेस गर्दाखेरि 4 प्लस जे 7.5। अब यो कम्प्लेक्स नम्बर हो, यो कम्प्लेक्स नम्बरलाई चाहिँ यो म्याग्निट्युड र एङ्गलको टर्ममा लेख्नु मिल्छ है। यो कम्प्लेक्स मोडमा क्यालकुलेटरबाट सिधै आउँछ यो चाहिँ है। अनि स्टार्टिङ विन्डिङको लागि पनि यसरी नै निकाले, जेटिएस र जेटिएमको लागि है। अब जेटिएम र जेटिएस आइसकेपछि ओम्स ल अनुसार आई भनेको के हो त, भी बाई जेट हो होइन। भी चाहिँ 230 दिएको छ, जेटको भ्यालु यहाँबाट माथि, जेटिएमको भ्यालु माथिबाट लेख्यो भने चाहिँ आइएमको भ्यालु कति आयो त 27.05 अनि -61.92 होइन, ल्यागिङ आएको छ। अब हामीलाई म्याग्निट्युड मात्र सोधेको छ होइन, त्यही भएर आइएम भनेको चाहिँ 27.05 एम्पियर आयो होइन। अथवा आइएमको भ्यालु यो म्याग्निट्युड भयो होइन, यो -61 भनेको चाहिँ यो है, यो भीदेखि आइएम बिचको यो एङ्गल हो फाइएम है। यसलाई चाहिँ फाइएम मान्ने हो भने, यसलाई फाइएम मान्ने हो भने यो भी र आइएम बिचको एङ्गललाई चाहिँ यो अब 61.92 आएको छ। अब मैले चाहिँ 61.92 नै राखेर गर्ने होइन, यहाँ गर्दा चाहिँ 62 हालेर गरेको छ है, तर 61 जे छ यहाँ जे आएको छ त्यही हालेर गर्ने। त्यसरी नै आइएसको भ्यालु भी बाई जेटिएस गरेर यति भ्यालु निकाल्यो, म्याग्निट्युड सिमिलर आयो होइन, किनकि यिनीहरूको आर र एक्स जुन हुन्छ नि, एउटाको आर अर्कोको एक्स छ होइन, त्यसरी इन्टरचेन्ज छ, त्यही भएर म्याग्निट्युड चाहिँ सेम आयो, एङ्गल भने डिफ्रेन्ट आयो है। अब यो भी र आइएस बिचको एङ्गल कति छ त, यो 28 छ है। यो ल्यागिङ माइनसको आउनुको मतलब यो भीभन्दा यतातिर ल्यागिङ छ, त्यही भएर माइनस आएको हो। अब फेज एङ्गल बिट्विन आइएस र आइएम, आइएस र आइएम बिचको एङ्गल निकाल भनेको छ, जुन चाहिँ अब अल्फाले डिनोट गरेको छ यहाँनिर। अल्फा भनेको के हो त, यो फाइएम माइनस फाइएस गऱ्यो भने अल्फाको भ्यालु आउँछ है। अब यहाँनिर चाहिँ 62 सिधै गरेको छ, तर यो 61.92 नै राखेर गर्दाखेरि पनि हुन्छ है, त्यसरी नै गर्ने। अब यहाँनिर चाहिँ 62 एप्रोक्सिमेट गरेर गरेको छ। त्यसपछि लाइन करेन्ट सोधेको छ, लाइन करेन्ट भनेको चाहिँ अब आइएम प्लस आइएस है, टोटल करेन्ट हो यो चाहिँ। टोटल करेन्ट भनेको आइएम प्लस आइएस, त्यो गर्दाखेरि चाहिँ यसरी आन्सर आयो होइन, म्याग्निट्युड र एङ्गलको टर्ममा आयो। अब सोधेको म्याग्निट्युड मात्र छ, त्यही भएर यो लेख्यौँ होइन। पावर फ्याक्टर सोद्धाखेरि चाहिँ के हुन्छ त, यो जुन एङ्गल आएको छ नि त्यसलाई कस्टको कम्पोनेन्टमा लिनु है। यो पावर फ्याक्टर निकाल्दाखेरि दुइटै हुन्छ नि, कुनै एउटा यो आइएमको मात्र लिने पनि होइन, आइएसको मात्र लिने पनि होइन है। यहाँनिर टोटल करेन्टको, रिजल्टेन्ट करेन्टको निकाल्नुपर्छ है, यो फाइ निकाल्नुपर्छ। यसरी चाहिँ हामी यो न्युमेरिकल सल्भ गर्न सक्छौँ है। अब
यसलाई चाहिँ अब म्याग्निट्युड मात्र लिएर यही मेथड फलो गर्नुपर्छ भन्ने पनि छैन, तर यो मेथड फलो गर्दा चाहिँ यसरी पावर फ्याक्टरको लागि छुट्टै कष्ट गरिराख्नु पर्दैन। थ्याङ्क यू।